लमदुङ उद्योग वाणिज्य संघले चौले पानीलाई लमदुङ मोडेल चेम्बर भिलेजको रूपमा घोषणा गर्यो। यसरी स्थापनाको तेस्रो वर्षमा नै लमदुङ मोडेल चेम्बर भिलेज बन्न सफल यो चौले पानी नेपाल सरकारको पर्यटन मन्त्रालय र भितोप नेपालले नेपालको मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्मका 300 होमस्टेलाई गरिएको थमगत सर्वेक्षण मूल्याङ्कन प्रतिवेदनको आधारमा सन् 2014 सेप्टेम्बर 27 तारिकका दिन चौले पानीलाई काठमाडौँमा बोलाएर 3500 विश्व पर्यटन दिवसको सन्दर्भलाई पारेर चौले पानीलाई बाजा गाजा सहित नगर परिक्रमा गरेर वसन्तपुर गवाली मनाएर नेपाल बेस्ट होमस्टे अवार्डद्वारा अवार्डित गरेको म यहाँ समक्ष निवेदन गर्दछु। र यसरी स्थापनाको चौथो वर्षमा नै नेपाल बेस्ट होमस्टेको एवार्ड दिन सफल यो चौले पानी स्थापनाको छैटौँ वर्ष सन् 2016 प्रवेश गर्दाखेरिमा नेपाल सरकारले पर्यटन मन्त्रालयले 2073 सालले नेपाल गम्भीर वर्ष 2073 भनेर घोषणा गर्यो, जसको लागि नेपालको 10 उत्कृष्ट डेस्टिनेसन गाउँहरू छनौट गरेर घोषणा गर्यो। त्यसै 10 उत्कृष्ट डेस्टिनेसन गाउँ छनौट गरेर घोषणा गर्ने क्रममा इलामको अन्तु, मकवानपुरको चितलाङ, लम्जुङको यो काउले पानी, स्याङ्जाको सिरुबारी, नवलपरासीको अमरतारी, बर्दियाको डलुङ्गा, कैलालीको सुब्रमान जस्ता 10 उत्कृष्ट डेस्टिनेसन गाउँ छनौट गरेर घोषणा गर्ने क्रममा काउले पानीलाई एक नम्बरको एक नम्बर दोष श्रेणीमा राखेर चाहिँ चौले पानीलाई घोषणा गरेको व्यवहार पनि म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यसरी स्थापना छैटौँ वर्ष सन् 2016 नै चौले पानीलाई अझ अर्को महत्त्वपूर्ण एउटा उपलब्धि पनि हासिल गर्न सफल भयो, त्यो हो चाबीको नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या तथा वातावरण मन्त्रालयले चौले पानीमा आएर यहाँको वातावरणीय वस्तुस्थितिको अध्ययन गर्यो, यहाँको वातावरणीय वस्तु अध्ययन गर्न तयार पारेको प्रतिवेदनको आधारमा चौले पानीलाई यो नेपालकै पहिलो वातावरण मैत्री होमस्टेको रूपमा घोषणा गरेको छ र प्रत्येक घरमा नेपाल सरकारको लोगो सहितको वातावरण घर परिवारको मेटल प्लेट एट्याच गरेर प्रमाणीकरण गरिदिएको छ। यसरी चौले पानी स्थापनाको छैटौँ वर्ष नै नेपालकै पहिलो वातावरण मैत्री होमस्टेको रूपमा घोषणा हुन सफल भएको सद्याहरू र काउले पानीको अझ अर्को महत्त्वपूर्ण अर्को उपलब्धि पनि छ। सन् 2016 पनि के भन्छ काउले पानीले त्यतिखेर पाइने सन्दर्भमा भन्ने गर्छन् नि केही सफलता हासिल भयो भने त्यही परेको रहेछ। यहाँ सन् 2016 फेरि अर्को उपलब्धि के हासिल भयो भने यो नेपाल सरकार खाद्य तथा गुण नियन्त्रण विभागले खाद्य मेला 2073 आयोजना गरेको थियो, नेपाल बेस्ट एवार्ड पनि पाइसकेर आएर अलिअलि चर्चा पनि आएर सायद चौले पानी बनलाई पनि त्यो कार्यक्रममा चाहिँ त्यो मेलामा आमन्त्रण गरेको थियो, एउटा स्टल दिएको थियो। त्यो स्टलमा चौले पानीमा आउने पाहुनाहरूले खाइने गर्ने यिनै खाद्य परिकारहरू प्रदर्शन गर्ने वितरण गर्ने एउटा अवसर मिलेको थियो। त्यो दुई दिने कार्यक्रममा चौले पानीले यिनै खाद्य परिकारहरू ल्याएर प्रदर्शन गरियो, वितरण पनि गरियो, तर त्यहाँ एउटा परिकार बनेको थियो चौले पानीको, त्यो कोदोको सेलरोटी। कोदोको सेलरोटी भनेको थियो, तर त्यो कोदोको सेलरोटीलाई चाहिँ एउटा दुर्घटना भन्नु कि एउटा घटना निम्ति आयो, त्यो परिघटना भन्ने कि दुर्घटना भन्ने घटना भन्ने त्यो निम्ति आयो कि खाद्य तथा गुण नियन्त्रण विभागले त्यो हाम्रो खाद्य परिकारले त्यो कोदोको सेलरोटी शङ्काको रूपमा लिएर त्यसलाई ल्याब टेस्टको लागि ल्याब टेस्ट मार्न लाग्यो, ल्याब टेस्ट गरेर त्यसको रिपोर्ट निकाल्यो, तर त्यसको रिपोर्ट एउटा